एबिसी अपबिट एबिसी अपबिटको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान र आज पनि एबिसी अपबिटको साथमा र विभिन्न अतिथिहरूको साथमा हामी यो शुक्रबारको दिन 4 बजेको न्युज पछाडि तपाईँहरूको टेलिभिजन स्क्रिनमा एबिसी न्युजमा आइसकेका छौँ। आज पनि रमाइलो कुराकानी गर्नेछौँ हामी, तपाईँलाई अवगत नै छ एबिसी अपबिटमा चाहिँ हामी विभिन्न सेक्टरका सेलिब्रिटीहरूसँग कुराकानी गर्ने गर्दछौँ, उहाँको अन्तरङ्ग कुराकानी चाहिँ तपाईँहरूमा लिएर आउने प्रयास गर्नेछौँ र आज त्यही क्रमलाई निरन्तरता दिने क्रममा हामीसँग 3 जना गायिकाहरू हुनुहुन्छ। राइट, पहिलो गायिका हुनुहुन्छ सरुबन, त्यस गरी अर्की गायिका तारा लिम्बू र अर्की गायिका अप्सरा घिमिरे। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ, वेलकम टु अल, सबैलाई स्वागत छ बिटमा। ओके, सो सरुबाट सुरुवात गरौँ, अहिले चाहिँ व्यस्तता केमा विशेष गरी सरुबनको? अहिले व्यस्तता त्यही हो, नयाँ एल्बम ट्युन अनि सँगै भिडियो आएको छ अनि त्यसकै प्रमोसनहरू अनि त्यसपछि दौडधुप, रमाइलो भइरहेको छ। नयाँ भिडियो डान्सिङ नम्बर फेरि एकचोटि सरुबन इज ब्याक, मुड चेन्जले जुन एउटा उचाइ दिएको थियो त्यसलाई चाहिँ राखिराख्नुको लागि फेरि अर्को एउटा डान्सिङ नम्बर आएको छ। ढुङ्गाभन्दा साह्रो छ, मलाई जित्न गाह्रो छ, होइन मलाई पाउनु गाह्रो छ। अलराइट, सो यसको चाहिँ रेस्पोन्स कस्तो आइरहेको छ? नर्मल्ली एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। अब प्रोग्रामहरू जति पनि एटेन्ड गरेँ मैले, ढुङ्गाभन्दा साह्रो छ रिलिज गरिसकेपछि पब्लिकले एकदमै मन पराउनु भएको छ। मैले प्रत्यक्ष प्रोग्राममा गएर बुझ्ने मौका पाइरहेको छु, होइन एकचोटि गाएपछि दुईचोटि गाउनै परिरहेको छ, होइन अनि मेलोडीहरू पनि क्याच गरेर अनि सर दिदी अनि फोटो खिचौँ न भन्ने टाइपको त्यो पिरियड जुन प्रोग्राम सकेपछि हुन्छ नि अनि गुनगुनाएर सुनाउनुहुन्छ, होइन अनि म चाहिँ एकदम खुसी लागिरहेको छ, सबैले मन पराइरहनु भएको छ अनि रेस्पोन्स पनि राम्रो पाइरहेको छु। मेरो घाँटीमा प्रब्लम भइरहेछ है, मेरो आवाज होइन, अहिले मेरो भर्खर 2015 धैर्य एल्बम निकालेर अनि अहिले चाहिँ म नेक्स्ट एल्बमको तयारीमा छु। गीत एरेन्जहरू भइसक्यो, अब रेकर्डिङ 2-3 बाँकी छ। सायद 5 आउँछ होला। अहिलेको यो इन्डस्ट्री देख्दा देख्दा, यो मार्केट देख्दा देख्दा पनि एउटा एल्बममा 5 गीत लिएर आउने साहस कहाँबाट आयो तपाईँहरूले? साहस भन्दा पनि सबैको सहयोग छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा, त्यही नै साहस छ। सङ्गीतप्रतिको तपस्या त्यो पनि हुनसक्छ। हजुर, मेरो चाहिँ म्युजिक क्लासहरू भइरहेको छ अनि मेरो सिङ्गल ट्र्याक ल्याउने उसमा छ, प्रोसेसमा छु अहिले। गीत रेकर्डिङ भइसक्यो अनि भिडियोको लागि प्लानिङहरू भइरहेको छ अनि त्यो भिडियोमा चाहिँ म आफै आउँदैछु। हजुर, यसपालि चाहिँ मैले 30 गीत गाउनु पाएको छैन र आफूले पनि गरिनँ मैले 30 गीत। पहिलाकै गीतहरू अब कुनै प्रोग्रामहरू पाएँ भने पहिलाकै गीतहरू गाउने उसमा छु र त्यही गीतलाई चाहिँ प्रमोसन गरिरहेको छु अहिले। किनभने त लेट भएको थियो, मैले त गीत निकाल्ने टाइममा चाहिँ लेट भएको थियो त्यही भएर। होइन भन्नाले पोहोर साल के भनेर दिएको छु, किनभने कतिले सुन्नु पनि भएको छ, कतिले सुन्नु पनि भएको छ, होइन त्यही भएर नसुन्नेको लागि नयाँ हो, सुन्नेको लागि पुरानो। 3 गायिकाहरू हुनुहुन्छ अब नेपाली इन्डस्ट्रीबाट हुनुहुन्छ, म्युजिक इन्डस्ट्रीबाट चिन्जान, जस्तो सरुजी त्यसै गरी अप्सराजी तपाईँको त चिन्जान थियो, ताराजीसँग चाहिँ भेट भएको थिएन होइन सर? मेरो दिदीसँग चाहिँ मेरो फर्स्ट टाइम हो, तर फर्स्ट टाइममा म एकदम इम्प्रेस भएँ, बोली व्यवहार सबै कुरा राम्रो, होइन एउटा फिल भएर पनि होला, हाम्रो कस्तो फिलिङ्स मिल्यो कि छोटो समयमा एकदम क्लोज भयो। धेरै कुराकानी गरेको त थाहा छैन, फिलिङ्स चाहिँ आँखा आँखामा हाम्रो एउटा फिल एउटै भयो नि त। हाम्रो उहाँको भेट्दाखेरि अप्ठ्यारो लागेन। सरु र अप्सराको पहिलो भेट चाहिँ कहाँ भएको? हाम्रो त म्युजिक क्लासमै गुरु पूर्णिमाको टाइममा भएको। म्युजिक क्लासमा म अहिले चण्डी प्रसाद काफ्रेसँग क्लास गर्थेँ अनि एबिसी टेलिभिजनमा, होइन हजुर होइन, हाम्रो
आधी घन्टा अझै टाइम लाग्थ्यो होला. अब प्रोग्रामहरू भयो भने चाहिँ टाइमै लाग्छ होइन. अब अहिले अन सेड्युल एकदमै प्याक छ. अब बिहानै क्लास गर्छु म्युजिक क्लास, अनि बिहान 5 बजे नै उठ्नुपर्छ, अनि बिहानदेखि पनि अब दिनभरि कुदो पाइन दल यताउता होइन. त्यही भएर थोरै आइडम गर्नु पर्यो. अब टाइम लाग्छ, ड्रेस लाउनु पर्यो, ड्रेस चुज गर्नु पर्यो. ताराजी अघि नै अप्ठ्यारोमा कुरा भएको थियो, अन्यमा भनिदिइहालौँ, म मेरो विवाह भएको छैन, बेला त भयो तर अहिलेसम्म भएको छैन, सायद के कोही नभेटेर होला भन्दै हुनुहुन्थ्यो. किन यति ढिलाइ भइरहेको छ जस्तो लाग्छ, अथवा किन चाँडो गर्नु भएन? आफूले चाहेको नपाउनु भएर हो कि, अथवा अर्काले चाहेको चाहिँ तपाईँ नभइदिएर हो कि? मैले त पक्कै पनि चाहिरहेको छु होइन. अब केटाहरूले नै अब खोइ त कसैले प्रपोज गर्नु भएर पछि बिचोर भएर यसरी कुरिराख्नु भएको होइन अर्को लागि? त्यस्तो होइन, म चाहिँ अब खासै लभै चाहिँ मनपर्छ होइन, लभ म्यारेज नै मनपर्छ मलाई, तर लभ गरिनँ होइन. जुन एउटा ट्रेसमा थियो सायद हिम्मत नभएर होला होइन. अनि त्यसपछि अब अलिकति बुझ्दै जाँदाखेरि चाहिँ केटाको त्यो सुन्दरता भन्दा पनि होइन उसको आनी बानी, अनि त्यसपछि त्यस्तो कुराहरू हेर्दै गइँदो रहेछ क्या. त्यसो जाँदाखेरि चाहिँ अब मेल खाँदैन, मेल नखाएपछि कसरी बिहा हुन्छ? म त एकदमै उमेर कुरा होइन, एकदमै मन मिल्ने मान्छे. जस्तै तपाईँले मलाई यहाँ बोलाउनु भयो, यतिखेर खुरो मलाई आउन दियोस् होइन. कसैले मलाई अब साथीले बोलायो, अब केटा साथीले बोलाउन अब को भन्दाखेरि फलनाले बोलायो भन्दाखेरि जाऊ भन्ने खालको चाहिँ चाहिएको छ. कोही हुनुहुन्छ भने धेरै केटाहरूले तपाईँलाई लाइक गर्नुहुन्छ, तर कसैलाई पनि तपाईँले एक्सेप्ट गर्नुहुन्न अरे, इग्नोर गर्नुहुन्छ अरे, राम्रो बोल्दै पनि भित्रभित्र चाहिँ तिरहनुहुन्छ अरे भन्ने आरोप छ धेरै केटाहरूको. त्यस्तो केही पनि होइन, मलाई जसले नजिकबाट बुझ्नुहुन्छ उहाँहरूले मलाई मजाले बुझ्न सक्नुहुन्छ. अब अभियसली पनि अब त फेसबुकमा अब त्यही फेसबुकबाटै होला सायद होइन, फेसबुकबाटै धेरै फ्रेन्डहरू हुने हो, अनि माध्यमै त्यही छ होइन. अब फेसबुकमा अभियसली पनि अब बिस्तारै अब राम्रोसँग कुरा गरिराखेको हुन्छ, अब कुन टाइममा आफू बिजी भएको हुन्छ, एउटा मेसेजको रिप्लाई पाएन भने अब के भन्नुहुन्छ नि, उहाँहरू ठुलो मान्छे भएको यहाँ त्यहाँ भन्नुहुन्छ. तर म पोलाइट नै भएर बोलिरहेको हुन्छु उहाँहरूलाई, भन्छु बुझाउँछु. मेसेज त अब त्यस्तै हो, मलाई हजुर मनपर्छ, हजुरको आवाज मनपर्छ होइन, हजुर राम्रो. यस्तो हो, म कहिले पनि राम्रो भन्ने यस्तो भन्नेहरूलाई चाहिँ म कहिले पनि प्रोफाइल चेक गर्दिनँ. जसले मलाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ भन्नाले उसको कस्तो प्रोफाइल, किनभने यस्तो भन्ने मान्छे चाहिँ कस्तो रहेछ होइन, उसको मैले कसरी यो मान्छे मेरो फ्रेन्ड भयो त्यो एउटा आउँछ होइन. अब मैले पहिला म्युजिक फिल्डमा लाग्नुभन्दा अगाडि कति फ्रेन्डहरू त्यतिकै, अब त्यतिखेर त मलाई फेसबुकको महत्त्व थाहा थिएन, त्यतिकै एक्सेप्ट गरिदिन्थेँ जसलाई पनि होइन. अनि अब अहिले चाहिँ अनि कसलाई चाहिँ मैले एक्सेप्ट गरेँ, को मेरो फ्रेन्ड, यस्तो फ्रेन्ड त मेरो नहुनुपर्ने जस्तो फिल भएर म चेक गर्छु. अनि त्यसपछि मैले नचिनेको त्यस्तै खाले मान्छे हुनुहुँदो रहेछ, उहाँहरूले मलाई नराम्रो कुराहरू भन्नुहुन्छ, अनि म अभियसली पनि उहाँहरूलाई आफ्नो फ्रेन्डमा बनाउँदिनँ होइन. किनभने मेरो ट्यालेन्ट हेरेर मैले उहाँहरूलाई फ्रेन्ड बनाइरहेको छु, उहाँहरू मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्छ भने त कमसेकम मैले उहाँहरूलाई रेस्पेक्ट गरेरै उहाँहरूलाई मैले उहाँहरूको माया पाएरै त मैले राखेको हो. तर त्यति गर्दा पनि मैले कसैको माया पाउँदिनँ भने उहाँहरूलाई मेरो फ्रेन्ड लिस्टमा राख्न चाहिँ म चाहदिनँ. त्यही भएर मैले चाहिँ अनि ब्लक गरिदिन्छु.
भएको छ जस्तो रिक्वेस्ट आयो कसैको होइन अब चिनेको चाहिँ छैन तर म्युचुअल फ्रेन्ड चाहिँ 100 over होइन कलाकारिता क्षेत्रमा धेरै म्युचुअल फ्रेन्ड हुने सम्भावना धेरै हुन्छ त्यस्तो रिक्वेस्ट आइहाल्यो भने जस्तो चिनेको छैन त्यो म्युचुअल फ्रेन्ड पनि एकजना छ दुईजना छ अथवा छँदै छैन भने त त्यसलाई इग्नोर गर्नु होइन एक ठाउँमा छ रिजेक्ट गर्नु एक ठाउँमा छ तर 100 over चाहिँ म्युचुअल फ्रेन्ड छ राम्रै केटा छ भने डरले के गर्छ म चाहिँ एक्सेप्ट गर्छु मेरो मेरो फ्रेन्ड लिस्टले मेरो फेसबुकको अब 5000 above भइसक्यो अहिले चाहिँ एक्सेप्ट गर्नु मिल्दैन भने होइन फलोवरमै बस्छ तर म चाहिँ देख्नेहरू जतिलाई म एक्सेप्ट नै गर्छु विशेष गरी आफ्नो फोटोमा चाहिँ लाइक बढाउन पनि धेरै साथीहरू बनाउँछन् भन्छन् त्यस्तो होइन अब मेरो मेरो बारेमा अब यदि तपाईँलाई म मनपर्छ या मेरो बारेमा तपाईँलाई थाहा छ भने मसँग फेसबुकको माध्यमबाट पनि भन्न नजिक हुन सक्नुहुन्छ त्यही त कि सेलिब्रेटीलाई लाइक आउँछ कि सेलिब्रेटीलाई आउँछ तपाईँहरू दुइटै भित्रमा कि सेलिब्रेटी पनि हुनुभयो सेलिब्रेटी पनि हुनुभयो तर म्यासेज त तपाईँलाई नै आउँछ होला होइन उडफट्याङ म्यासेज नै आउँछ होला राम्रो म्यासेज तपाईँलाई तारिफ गरेर नै आउँछ होला उडाएर पनि आउँछ होला सो कसरी लिनुहुन्छ त्यसलाई चाहिँ रेस्पोन्स चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न उनीहरूलाई चाहिँ जस्तै अब म च्याटमा बसिरहेको छु भने त्यतिखेर जसले पनि पठा जसले मलाई एसएमएस गर्नुहुन्छ म सबैलाई रेस्पोन्स गर्छु जब म रिप्लाई होइन मैले के अरे 2013 मैले एसएमएस गरेको मैले देखेर 2016 रिप्लाई दिएको छु यो चाहिँ मेरो कमजोरी पनि भन्नु पर्दा होइन किनभने धेरैजनालाई चाहिँ मैले त्यस्तो भएछ त्यसको लागि होइन सरी पनि भन्न चाहन्छु इग्नोर गरेर चाहिँ पक्कै पनि होइन मैले नहेरेर मैले नथाहा पाएर मेरो अगाडि नआएर मात्रै हो यसको लागि मेरो फेसबुक फ्रेन्डहरूलाई पनि सरी भन्न चाहन्छु अफसरा दिनमा कति घन्टा फेसबुकमा बिताइन्छ सोसियल नेटवर्कमा फेसबुक ट्विटर जति पनि सोसियल नेटवर्कहरू छ होइन योभित्र पढ्नेहरूमा चाहिँ कति घन्टा खासमा अब मेरो त एनी टाइम नै फेसबुक त्यही अनै हुन्छ होइन अब अनलाइन देखाइरहेको छ होला प्रायः मेसेज पनि गर्नुहुन्छ अब बुझ्नेहरूले त प्रायः अहिले सबैको फेसबुक अनलाइन सबैजना अनै हुन्छ होइन अब त्यही प्रोग्रामहरू भयो भने बिजी भयो भने चाहिँ अब अफै गर्नुपर्छ नभए प्रायः सरले मेसेज गर्दाखेरि कति छिटो रिप्लाई आउँछ अफसराको अभियसली उसको त रिप्लाई आइहाल्छ नि किनभने ऊ भनेको हाम्रो अब हाम्रो कुराहरू त्यस्तै नभए हतपत हुँदैन हामी दुईजना कुरा भयो भने कामकै कुरा हुने हो किनभने उसको मेसेज आयो भने मैले अब किन सरीले मलाई मेसेज गरेछ भन्ने मलाई अभियसली पनि हुन्छ होइन सधैँभरि दिनै पछि गर्ने मान्छे त ऊ यस्तै हो उसले मलाई मेसेज गरि नै रहन्छ भन्ने हुन्छ तर कहिलेकाहीँ न कहिले नगर्ने मान्छेले गर्यो भने त अभियसली पनि उसको त रिप्लाई एकैछिन जान्छ सिचुएसन हेरेर हुन्छ अब फ्री टाइम छ स्याटरडे छ फ्री छु भने चाहिँ अनै हुन्छ अब काम पनि हुनसक्छ होइन नाइ भने अब मेरो कुनै स्पेसल कुराहरू चाहिँ नि अपडेट गर्नु छ या के छ भने दिनमा 3-4 अन गर्छु सरसर मेरो के छ अपडेटहरू चेक गर्छु अनि फेरि अफ गरिहाल्छु म्यासेज यति धेरै आउँछ कि तनाव हुन्छ फेसबुक सोसियल नेटवर्कले चाहिँ हाम्रो एउटा फाइदा के पनि दिएको छ भन्दाखेरि चाहिँ स्पेसल तपाईँ कलाकारहरूलाई चाहिँ आफ्नो गीत प्रमोट गर्नलाई पनि प्राइभेट टेलिभिजन जस्तो भएको छ नि त्यो भएर तपाईँ युट्युबबाट अथवा आफ्नो फेसबुकबाट हाल्नुभयो भने चाहिँ 5000 साथी छ अथवा पेज छ 10,000 माथि लाइक छ 1,00,000 लाइक छ भने त टेलिभिजन त्यति धेरै नै नहेरिरहेको समयमा पनि त्यो त हेर्छन् त्यसरी चाहिँ तपाईँले युटिलाइज गरिराख्नु भएको छ नि सानो सोसियल नेटवर्कलाई त्यसरी नै हो जस्तै हामीले सबैभन्दा फर्स्ट न्युज जस्तै 1 मिनटभित्रमा घटेको घटना पनि हामीले फेसबुकबाटै पाइन्छ होइन टेलिभिजनभन्दा होइन रेडियोभन्दा पनि छिटो भाग्दा भाग्दा चाहिँ होइन तर त्यसपछि मैले फिल गरिनँ र अरूले भूकम्प गयो भनेर लेखेको छ नि म त लेख्छु कि किन सबैजना चाहिँ फेसबुकमा छौँ तपाईँसँग पनि छु उहाँसँग पनि छु उहाँसँग पनि छु म हल्ला जस्तो फिल भइरहँदाखेरि फेसबुक हन्थ्यो हाम्रो अफसराजीको स्टेटस आइसकेको थियो हो कि होइन भइरहँदाखेरि हो रहेछ भने प्रुफ चाहिँ उहाँ दिलाउनु के थियो भाग्दै थियो कि अगाडि लेखेँ अनि भाग होला भने हल्लाइसकेपछि मैले लेखेको थिएँ
किनभने धेरै पछिको झड्का भयो भने चाहिँ मलाई लेख्न मन लाग्छ. त्यो अब कति भूकम्प गइरहेको पहिला हजुरलाई पनि थाहा भएकै कुरा हो होइन. त्यतिखेर चाहिँ मैले लेखिनँ किनभने धेरै जाँदा त जहिले लेख्नु त मान्छे होइन. तर कति पछि त्यो भूकम्प होइन भन्नाले यस्तो स्पेसल हुन्छु भन्ने होइन. तर जे होस् कतिले थाहा पाउनु भएन अब झड्का, किनभने हाम्रो यो ठुलो भूकम्प आउनुभन्दा अगाडि पनि सानसानो झड्का यस्तो रेक्टर त्यतिखेर मलाई थाहा हुँदैन भन्नाले अब कति रेक्टर के भनेर चेक गरिराख्दिनँ. तर जस भुइँचाल आइरहेछ हजुर सबैजना नथा पाउनेहरूले चाहिँ अलिकति केयरफुल भएर बस्नु भनेर मैले त्यो गर्नको लागि चाहिँ लेखेको हुन्छु. तर त्यो हल्लायो भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ नि कसले हल्लायो. विभिन्न क्वेसनहरू आउँछ नि सोसियल नेटवर्कको किन इस्यु भनेर रहेको छु भन्दाखेरि आम युथ सेलिब्रिटी सिङ्गरहरूले चाहिँ के सोच्नुहुन्छ सोसियल नेटवर्कको बारेमा भनेर आम दर्शकबिन्दु पनि बुझ्नु होला. जस्तो पिक्चरहरू विशेष गरी कहिलेकाहीँ गाडीले खिचेको पिक्चरहरू त्यो मान्छेको जस्ता जस्तै राखिदिने, चलाइरहेको फोटोहरू राखिदिने, घर चलेको मान्छे काले डढेको फोटोहरू राखिदिने, यो ठिक लाग्छ सोसियल नेटवर्कबाट? यसले चाहिँ अलिकति भए पनि मिसयुज भएको जस्तो फिल हुन्छ. एकदमै यो एकदमै गलत हो. किन भन्दा सबैको साइकोलोजी एउटै प्रकारको हुँदैन होइन. अब त्यसले चाहिँ नेगेटिभिटीलाई चाहिँ नि अझै बुस्ट गर्ने भयो कि मेरो विचारमा चाहिँ. फेसबुक भनेको एउटा सोसियल नेटवर्क हो, यसलाई युटिलाइज गर्नुपर्छ. अहिलेको यो एकदमै डिमान्डेड कुरा हो होइन. तर हामीले चाहिँ यसलाई युटिलाइज राम्रो तरिकाले गर्नु पऱ्यो. अब यसलाई मिसयुज धेरै भइरहेको छ. अब कतिले ह्याक गर्ने, कतिलाई इग्नोर, कस्तो नराम्रो एउटा लाइफकै लागि एकदमै नराम्रो च्यालेन्ज टाइपको पनि भइरहेको छ होइन. यसलाई चाहिँ राम्ररी युज गर्नु पऱ्यो. अब त्यस्तो पिक्चरहरू चाहिँ नराख्दै राम्रो भन्छु म चाहिँ. अलराइट, त्यस्तो भएको छ ताराजी. कहिलेकाहीँ खाना खाने टाइममा भयो त्यस्तो फोर पिक्चरहरू आइरहेको होइन, अथवा खाना खाने समय नभएको पनि नभए तापनि कुनै पनि समयमा चाहिँ जस्तो गाडीले खिचेको एउटा लास्ट त्यहाँ देखाइन्छ पिक्चर, हाम्रो त मेन्टली डिस्टर्ब हुन्छ नि. त्यस्तो भएको छ तपाईँलाई? एकदमै डिस्टर्ब हुन्छ. त्यो चाहिँ अब नेगेटिभ पक्ष हो. तर जस्तै अब यसको राम्रो पक्ष पनि छ होइन. त्यो न्युजले चाहिँ अब सही न्युज छ भने चाहिँ उसले आफ्नो फ्यामिलीसम्म पुग्छ होइन. अरूले आफ्नो आफन्तले थाहा पाउँछ. त्यहाँ अब लडेर मरिसकेपछि त त्यो कसैलाई उयो हुँदैन नि त. मलाई चाहिँ के लाग्छ भने फोटो राखेर आफन्तीकोमा पुऱ्याउनुभन्दा पनि उसको पर्सनल एड्रेस चाहिँ राखेर पुऱ्याउनु राम्रो हुन्छ जस्तो लाग्छ. अनि त्यसपछि छिटो मान्छेले थाहा पाउँछ, आफन्तले थाहा पाउँछ. त्यो एउटा पोजिटिभली हेर्दाखेरि. तर जुन एउटा दृश्य देखाइन्छ नि त्यसले त्यो चाहिँ अलिकति गाह्रै हुन्छ. सो हामी दुईजना गायिका मध्ये दुईजना चाहिँ चलचित्रमा पनि अभिनय गरिसक्नु भएको गायिकाहरू पनि हुनुहुन्छ यहाँ. अप्सरा घिमिरे तपाईँले चलचित्रमा नै अभिनय गर्नुभयो, अब अन्य चलचित्रमा पनि तपाईँलाई अफर आएको छ अरे भन्ने हल्ला फेरि बजारमा सुन्ने हो. के हो त्यो कुरो चाहिँ? होइन, अब अफर त आइरहेको हुन्छ. तर मैले त्यो यो अहिले मैले पहिला गरेको मुभीहरू चाहिँ मैले म्युजिक सिक्दा सिक्दै होइन, अब के थियो केही काम थिएन अनि एउटा क्यामेरा फेसको लागि होइन मैले ट्रेनिङहरू लिइरहेको थिएँ. त्यतिखेर चाहिँ त्यहाँनिर डाइरेक्टर प्रड्युसरहरू आएर मलाई तिमी राम्रो लाग्यो एउटा यो मुभी गरिदेऊ भनेर कसैले हेल्प मागेर मैले चाहिँ आफ्नो आफ्नो लागि पनि प्लस पोइन्ट हुन्छ. मैले भोलि क्यामेरा फेस गर्न सक्छु, भोलि गएर मैले आफ्नै गीतमा मोडलिङ गर्नु पऱ्यो भने मलाई सजिलो हुन्छ भनेर चाहिँ त्यतिखेर मैले आफ्नो फाइदाको लागि चाहिँ त्यो अहिले मैले आफूलाई त्यति धेरै मैले ऊ सोचिनँ कि मैले गर्न सक्छु एक्टिङ मेरो त्यस्तो राम्रो छ, किनभने म गीत बिगार्न चाहन्न गरेर होइन. बिस्तारै पहिला बुझ्दै जान्छु मिडियालाई. त्यतिखेर मैले मिडियालाई नबुझिकन नै गीत निकालेँ होइन. तर अब चाहिँ मोडलिङ गर्दा आफूलाई चाहिँ एकदम मजाले निखारेर राम्रोसँग अगाडि बढ्छु भन्ने लागेर मैले मोडलिङ नगरे अब खासमा. हाम्रो स्वरूपगण चाहिँ नाच्नैको लागि चाहिँ गीत बनाइरहेको जस्तो, भिडियो बनाइरहेको जस्तो, यति धेरै इन्ट्रेस्ट हरेक गीतमा यति नाचिराख्नु भएको हुन्छ. यो चाहिँ पब्लिकको डिमान्ड हो भन्छु म चाहिँ होइन. किन भन्दाखेरि हामी चाहिँ ह्याभ टु बी पर्फर्मर, ह्याभ टु बी मोडल होइन, ह्याभ टु बी गुड लुक लुक्स होइन. सबैजना चाहनुहुन्छ होइन. अब कस्तो हुन्छ भन्दाखेरि म एज अ एउटा सिङ्गर मात्रै भएर एउटा लिपसिङमा मात्रै बसेर स्टेजमा उभिनु र मोडल भएर स्टेजमा उभिनुमा धेरै फरक छ भन्नाले. अब ए मेरो गीत यदि मिडियामा बस्छ भने अफकोर्स पब्लिकले चाहिँ मलाई चिन्नुहुन्छ, म उभिन्छु, मलाई नाम त चिन्नु होला तर मेरो फेस चाहिँ गाह्रै हुन्छ. त्यहाँदेखि पब्लिकले ए भन्ने टाइपको रेस्पोन्स हुन्छ. हामी कुराकानी गरिरहेका छौँ तिनजना सेलिब्रेटी सिङ्गरहरू हुनुहुन्छ हामीसँग, स्वरूपन, त्यसै गरी तारा लिम्बू र अप्सरा घिमिरे. एबिसी टेलिभिजनबाट लाइभ भयो तपाईँहरूले आफ्नो स्क्रिनमा हेरिराख्नु भएको छ एबिसी न्युजबाट. र विशेष गरी चाहिँ सेलिब्रेटीहरूको पर्सनल कुराहरू क्या.
सोध्यौँ स्वरूपनमाले स्टार्ट गरौँ रिलेसनसिपमा कि सिङ्गल फेसबुक स्टेटस सोधेको होइन मैले पर्सनल प्रोफेसनल स्टेटस चाहिँ अहिले सिङ्गल सिङ्गल हुनुहुन्छ यो स्क्रिनमा भएर कि हैन एकदम सिङ्गल छु अहिले सिरियस सिरियसली पहिला चाहिँ थिए पहिला हुनुहुन्थ्यो त्यो के भयो त्यो चाहिँ कस्तो भयो भन्दाखेरि टाइम म्यानेज गर्न गाह्रो भयो कि मेन अब उहाँलाई टाइम दिन सक्नु भएन एकदमै गफ लगाएर उहाँले चाहिँ तपाईँले टाइम दिन सक्नु भएन दुइटै एउटै भयो त्यो ताराजीको बारेमा अघि नै कुरा गर्यो बिहेकै कुरासँगै पुगिसक्यो तपाईँको अप्सराजीतिर लाग्यौँ हामी रिलेसनसिपमा कि सिङ्गल स्टेटस के छ त्यस्तो अब हजुरहरूलाई त्यस्तो लाग्छ तर सिङ्गलै हो अब होइन पहिला पहिला क्रसिङ हुन्छ होइन तर अब मैले जुन टाइममा आएर स्कुलमा हुँदाखेरि अब एकजना हुनु साथी हो होइन हुनुहुन्थ्यो नि भन्नु पऱ्यो अहिले उहाँ ठुलो मेरो नेबर मैले मेरो साथीहरू त्यो मेरो एकजना साथी त्यो ट्युसन पढ्ने सरसँग उसको मलाई त्यो थाहा थियो होइन तर मलाई त्यसले कस्तो लाग्थ्यो भने कस्तो अचम्म होला सरलाई कसरी मन पराउने होला त्यस्तो त्यस्तो फिल हुन्थ्यो मैले कहिले पनि लाइफमा टिचरलाई कहिले पनि मन पराएन होइन ह्यान्डसम ह्यान्डसम सरहरू आउनु पनि उहाँलाई त्यो रूपले हेर्दिन थिएँ जे होस् कस्तो राम्रो सर कति ह्यान्डसम एकजना टिचर हुनुहुन्थ्यो उहाँले स्कुलमै स्कुलमा हुँदाखेरि यस्तो टिचिङ प्र्याक्टिस भन्ने अब जस्तै हामी मैले पढेको प्राइभेट के अरे उसमा होइन अनि त्यसपछि त्यहाँनिर चाहिँ टिचिङ प्र्याक्टिसको लागि सरहरू आउँदाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो कलेजको सर कलेज पढ्ने उदयपुरको अनि उहाँले चाहिँ लाइक गर्नुहुँदो रहेछ तर मलाई थाहा भएन पछि मैले थाहा पाएँ साथीहरूको थ्रुबाट थाहा पाएको यो सरले तँलाई यसरी लाइक गर्नुहुन्छ ए हो र म त्यत्तिकै मलाई त्यस्तो कुराले कहिले असरै गर्दैन थियो मलाई त फरकै पर्दैन थियो ए हो भन्ने भयो त्यति नै मन पर्थ्यो कोही के राम्रो मान्छे फेरि आफूभन्दा मलाई अहिले चाहिँ बरु म्याच्योर मान्छेहरू मनपर्छ होइन किनभने अन्डरस्ट्यान्डिङ हुन्छ होइन तर मलाई पहिलाको फेजमा पहिला मैले भन्नाले पहिला स्कुल पढ्दाखेरि चाहिँ मलाई आफूसँग केटाहरू मनपर्ने टिनेज अब जस्तो भएको छ सरलाई चाहिँ क्रस क्या अब म्युजिकमा आउनुभयो म्युजिक टिचरहरू पनि हुनुहुन्छ हरेक सेक्टरमा कोही न कोही टिचरको रूपमा त हामीसँग हुनुहुन्छ नि उहाँहरूप्रति क्रस भएको मलाई त्यस्तो एकदमै हुन्छ त्यस्तो क्रस वान साइडेड टाइपको हुन्छ नि अब म मेरो फ्रेन्ड एज अ एउटै क्लासकै फ्रेन्डले पनि फलो गर्ने टाइपको होइन क्लास टेनसम्म नवलपरासी अरुणकोटमा यस्तै थियो अनि त्यसपछि म यहाँ आएर मेरो फर्दर स्टडीलाई कन्टिन्यू गरेँ अनि त्यो बेलामा अब प्लस टू होस् चाहे मेरो ब्याचलर लेभलको एजुकेसनमा होस् त्यो एकदमै भयो मैले त्यो रिलेसनलाई म मेन्टेन गर्थेँ यदि मैले मलाई कसैले लाइक गर्छ भने उसलाई इग्नोर गरिहाल्नुपर्ने आवश्यकता छैन किन भन्दा फिलिङ्स हो होइन तर त्यो कुरालाई मैले ह्यान्डल गर्थेँ मैले मेरो बोयफ्रेन्ड छ भनेर हुन्छ कि आइएम नट इन्ट्रेस्टेड भनेर हुन्छ कि ह्यान्डल चाहिँ गर्थेँ इन्डस्ट्रीको बारेमा कुरा गरौँ म्युजिक इन्डस्ट्री विशेष गरी फिमेल सेलिब्रिटी तपाईँलाई परेको छ कि छैन तर अलिकति चाहिँ ठुला बडाहरू विशेष गरी जो सङ्गीतमा हुनुहुन्छ निरन्तर हुनुहुन्छ उहाँहरूले चाहिँ मिसयुज गर्ने कुराहरू पनि बिबिचमा आइरहेको छ यो ग्ल्यामरस लाइनमा विशेष गरी इन्डस्ट्री फिल्म इन्डस्ट्री होस् अथवा म्युजिक इन्डस्ट्रीमा चाहिँ त्यस्तो कहिले भोग्नु भएको छ सरजी अथवा अरू कसैले को सुन्नु भएको छ आफ्नो नजिकको साथीहरूबाट मिसयुज चाहिँ अहिलेसम्म मलाई त्यस्तो भएको छैन किन भन्दा म एकदमै स्ट्रिक्ट छु होइन अब मलाई तपाईँ मभन्दा सिनियर हुनुहुन्छ भने होइन तपाईँ मभन्दा सिनियर हुनुहुन्छ भने अफकोर्स मैले रेस्पेक्ट दिन्छु होइन तर उहाँहरूले गलत बुझ्नुहुन्छ भने म त्यो अन द स्पोट नै म एकदमै इग्नोर गर्छु होइन अनि अब मेरो व्यवहार नै हो या केले हो धेरैजना हुनुहुन्छ अब भर्खर स्टार्ट गर्दैछु त्यही पनि केहीले चिन्नुहुन्छ तर अहिलेसम्म मिसबिहेभ चाहिँ भएको छैन यतिका वर्षदेखि म्युजिकमा हुनुहुन्छ तपाईँ पनि सङ्गीतमा हुनुहुन्छ सङ्गीतमा केही गरौँ भनेर लागि परिराख्नु भएको छ कहिलेकाहीँ सङ्गीतमा गरिरहँदाखेरि पनि सोचे अनुरूप गीत हिट नभइदिँदाखेरि आफूले सोचे अनुरूप गीतलाई अब टार्गेट गर्नुहुन्छ स्टेज प्रोग्राम पाओस् अथवा हिट होस् भनेर त्यो नभइरहँदाखेरि नपाइरहँदाखेरि चाहिँ फ्रस्ट्रेसन भन्ने कुरा भएको छ कि छैन तपाईँको जिन्दगीमा म्युजिकबाट चाहिँ मैले फर्स्ट एल्बम योजनाको बहिनीसँग गरेको त्यो गीत पनि त्यो फर्स्ट गीत घर हाम्रो पूर्वाञ्चल त्यो पनि राम्ररी नै चल्यो होइन
जस्तो अनि त्यसपछि मैले नेक्स्ट एल्बम गरेँ नक्कले कान्छा, त्यो पनि मैले सोचेभन्दा धेरै चाहिँ मैले त्यस युट्युबबाटै राम्रो रेस्पोन्स आयो। त्यसपछि अब गरिरहेको छु होइन, त्यस्तो निराशा मैले किनभने धेरै एक्सपेक्टेसन नै राखेको छुइनँ, म अहिले हिट आउँ म विश्व घुम्नुपर्छ भन्ने मेरो मान्यता नै छैन, मैले जति गर्छु मेरो आफ्नो मनले गर्छु होइन, कर्म गर्नु त्यही भएर पनि होला म निराशमा चाहिँ छु। सो अप्सरा जस्तो इन्डस्ट्रीको कुरा गरिरहँदाखेरि जस्तो मिसयुजको कुरा गऱ्यौँ होइन, कसैले मिसयुज गरिरहेको हुन्छ कसैले युटिलाइज गरिरहेको हुन्छ भनेर कुराहरू आइरहेको हुन्छ, विशेष गरी फिल्म इन्डस्ट्री पनि अलिकति अनुभव छ, फिल्म इन्डस्ट्रीमा पनि यस्तो कुरा सुन्न पर्छ। फिल्म इन्डस्ट्री मतलब अब मैले त त्यस्तो फिल्म इन्डस्ट्रीमा त्यस्तो धेरै सुन्नु परेन किनभने मुभी खेल्नलाई त्यस्तो इन्ट्रेस्ट भएर आएको होइन होइन, जस्तै मैले म्युजिकको लागि म गरिरहेको थिएँ त्यो दौरानमा चाहिँ मैले मुभीहरू पाएको थिएँ अनि त्यतिखेर गरेको मुभीहरू हो त्यो, मैले म्युजिक फिल्डमा त्यस्तो पाएँ। अब कतिजना त हुन्छ राम्रो देखेपछि घुमाउरो पाराले भन्ने कुराहरू हुन्छ, उहाँहरूले डाइरेक्ट त भन्नुहुन्न किन डर त लागिहाल्छ नि जसलाई पनि डाइरेक्ट भन्नु होइन, तर त्यतिखेर त्यसलाई कसरी ह्यान्डल गर्ने त जस्तै दुश्मनलाई पनि मित्र बनाउन चाहिँ सिक्नुपर्छ हामीले, किनभने अब उहाँहरूले हामीलाई कुन रूपले हेर्नुभएको छ भनेर आफूले थाहा पाइहालिन्छ कि उहाँहरूको कुराबाटै थाहा हुन्छ होइन, त्यसपछि उहाँहरूसँग राम्रो कुरा गर्दा गर्दै पनि उहाँहरूलाई त्यही एउटै कुरा उहाँले फोकस गर्नुहुन्छ भने उहाँहरूसँग म टोटल्ली कन्ट्याक्टलेस हुन्छु होइन, यदि राम्रो कुरा सम्झाउँदाखेरि ओके फाइन तिमी त्यस्तो छैनौ भन्ने उहाँहरूलाई धारणा हुन्छ र उहाँहरू मसँग फ्रेन्डसिप गर्न चाहनुहुन्छ मसँग काम गर्न चाहनुहुन्छ भने म सधैँभरि उहाँसँग राम्रोसँग काम गर्छु नभए म कन्ट्याक्टलेस हुन्छ, म त्यस्तो खालको काम। ओके ल ठिक छ, राम्रो कुरा सुन्यो, अब एकचोटि गीत सुनौ होइन, ताराजीको त अलिक समस्या छ घाटीमा उहाँले सक्नुहुन्न, सरोजीको आवाजमा एउटा गीत सुनौ, ढुङ्गाभन्दा साह्रो छ पक्कै पनि भर्खरै रिलिज भएको गीत, सङ्गीत रहेको तरुण राज कार्कीको अनि शब्द रहेको छ सन्तोष पोखरेलको। ढुङ्गा भन्दा साह्रो छ मलाई पाउन गाह्रो छ, ढुङ्गा भन्दा साह्रो छ मलाई पाउन गाह्रो छ, बहाना बनाइ नहेर मलाई यस्तो चाला चल्दैन, स्टाइल तिम्रो होला गजबको मलाई भने छोडैन, ढुङ्गा भन्दा साह्रो छ मलाई पाउन गाह्रो छ। हामी स्क्रिनमा नि हेरिरहेका छौँ उहाँको डान्स मुभमेन्ट छ, तारणजी अलिक पोसिबल छैन हजुरको, सक्नुहुन्छ सक्नुहुन्न ठिक छ, तपाईँको अलिक समस्या छ घाँटीमा, अप्सराजीको सुनाउनु मेरो फेभरेट गीत गाइदिने कि माया लाउँदै नलाउनु, त्यो एल्बमकै सङ्ग हो हुन चाहिँ होइन, तर अब अहिले होइन गाह्रो छैन गाउन त म सक्छु यदि हजुरले खासमा, यो चाहिँ मेरो मनसुन फर्स्ट एल्बमको सङ्ग हो, त्यसको चाहिँ भिडियो बनाउन अहिले मैले सकेको छुइनँ भन्नाले अब त्यो टाइम मिलेको छैन होइन, हरिलम सरको कम्पोज हो, राजु बाबु श्रेष्ठको चाहिँ शब्द हो होइन, हरिलम सरको चाहिँ सङ्गीत, मेरो आवाज हो मेरो आवाजमा थोरै कि माया लाउँदै नलाउनु हो, कि माया लाउँदै नलाउनु, लाएपछि जुनीभरि माया नमार्नु, लाएपछि जुनीभरि माया नमार्नु, के कसम खाँदै नखानु, के कसम खाँदै नखानु, खाएपछि मर्नु बरु बोली नफेर्नु, खाएपछि मर्नु बरु बोली नफेर्नु। शब्द पनि राम्रो, सङ्गीत पनि राम्रो, भिडियो पनि चाँडो आउँदैछ तपाईँको स्कोर भएको छ, सो म्युजिकको गीत पनि सुन्यो हामीले, जस्तो फिल्मको कुरा गर्दाखेरि तपाईँलाई छुट्याउनु हुन्न, तपाईँ त नायिकाको रूपमा आइसन भएको थियो, फिल्मको नामै बुलेट थियो होइन, थियो त्यो फिल्म कहाँ गइरहेछ अहिले, रिलिजको प्रोसेसमा होला जस्तो लाग्छ मलाई, मैले चाहिँ टाइम दिनु पाएको छैन अहिले, मुभी कम्प्लिट भएको छैन,
फिल्मको अफर नआउने होइन, एकदमै अफर आउँछ होइन, फिल्म यो गर्नु पर्यो, हामीहरू इन्ट्रेस्टेड छौँ भनेर. मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि टाइम दिनै पाइँदैन. अब एउटा एकदम रेस्पेक्टफुल हो मेरो लागि, एकदम मनपर्छ मलाई एक्टिङ फिल्म होइन, थिएटर मेरो फेभरेट हो. तर अब सबै कुरामा हात हाले भएन नि त. मलाई चाहिँ अब मेरो प्यासन, मेरो हुन्छ नि यो शरीरको कर करमा सिङ्गिङ बगिरहेछ भने मैले एक्टिङ गर्न सक्दिनँ. ओके, ताराजी कस्तो लागिरहेको छ अहिले तपाईँको देब्रे साइडमा पनि सिङ्गर हुनुहुन्छ, ब्याङ्क साइडमा पनि सिङ्गर हुनुहुन्छ, तपाईँकै सेक्टरको हुनुहुन्छ, यो माहौल छ, यो रहिरहँदाखेरि यस्तो रमाइलो भइरहँदाखेरि चाहिँ म जुन इन्डस्ट्री मैले चुज गरेको थिएँ, जुन इन्डस्ट्रीबाट चाहिँ म करियरलाई चाहिँ अगाडि बढाउँछु भनेर सोचेको थिएँ, मैले राइट इन्डस्ट्रीमा रहेछु भन्ने फिल हुन्छ. मलाई त जहिले पनि राम्रो लाग्छ. दुईजना मैले उहाँसँग चाहिँ छैन होला फेसबुकमा, होला जसमा उहाँको हेरिरहेको हुन्छु, खुसी लाग्छ सबैले प्रगति गरिरहेछन् आफ्नो ठाउँबाट. दिनको 4-5 वटा फोटो अपडेटहरू हेरिराख्नु हुन्छ अफसाइजीको. त्यो त गर्नुपर्छ, त्यो त गर्नुपर्छ नि अफसाइजी. यति धेरै फोटो अपडेट किन? अब म खास कलेज गए कलेजमा, मन्दिर गए मन्दिरमा, बाटो हेर्दाखेरि बाटोको. अब मैले मेरो फ्यानहरूलाई त भन्नु पऱ्यो नि त, म यस्तो काम गरिरहेको छु, म यस्तो गरिरहेको छु, म यस्तो गरिरहेको छु भनेर. सो अब किनभने अब त्यो अपडेट त भइरहनु पर्छ अभियसली पनि होइन. गीत गाएको मात्रै, सिङ्गर भएपछि चाहिँ गीत गाएको मात्रै हाल्नुपर्छ फोटो भन्ने छैन. म फ्यामिलीसँग फ्यामिली गेट टुगेदर हुँदा पनि हाल्छु, मेरो फ्यामिली माहौल कस्तो छ मेरो फ्यानहरूलाई पनि थाहा हुन जरुरी छ. सिङ्गर हुने बित्तिकै गाउँछु भन्ने मात्रै थाहा हुनु भनेकै त राम्रो हो जस्तो लाग्दैन मलाई. म कहीँ सपिङमा गर्छु भने आज सपिङ मलमा छु, के थाहा कोही त्यहाँ फ्यानहरू मेरो होलीमा घरबाट निस्केदेखि बाटोमा हिँडेदेखि होलीको स्टेसन पुग्दाखेरिको फोटो हुन्थ्यो, त्यो माहौल कसरी हुन्छ त्यसरी त्यो अपडेट गर्ने चाहिँ मनमा के खेलिरहेको हुन्छ मलाई बुझ्नु. हाम्रो बोयफ्रेन्ड नहुनुको एउटा कारण के हो भनेदेखि हामीलाई एउटै मात्रै कुरा दिमागमा हुन्छ, कसरी चाहिँ हामी होइन हाइलाइटमा प्रमोसन कसरी गर्ने. जस्तै अब म आज यो टेलिभिजनमा यहाँ छु भने म अर्को टेलिभिजनमा जाँदैछु भन्ने कुरा त प्रमोसन हो क्या. हामीलाई एउटा सिङ्गिङ त्यसपछि प्रमोसन, त्यही मात्रै हामीलाई चाहिने भनेको. बोयफ्रेन्ड चाहिँदैन. ओके ल ठिक छ, अब अलिकति पर्सनल कुरा धेरै नै भयो. हाम्रो फ्यामिलीबाट दबाब आएको छ कि छैन बेको लागि? अब त छोरी त इच्छा थियो गीत पनि गाइहालिस्, नाच पनि नाचिस्, हो बेगर धेरै छोरी मान्छे भएर, किनकि नेपाली परम नेपाली मनस्थिति हो, जसरी जे भने पनि जतिसुकै हामी ग्रोअप भए पनि एक प्रकारले त्यो मनस्थिति आमा बुवामा हुन्छ, त्यस्तो कुराहरू आएको छ बिहेको? अहिले चाहिँ छैन, अहिले छैन. अहिले के भन्दा म कान्छी छोरी दिदीहरू नै बाँकी भइसकिन्छ, दिदीहरूलाई चाहिँ आउँछ, मम्मीले ड्याडीले फोन गरिरहन्छ, फलना नाम ल टाइपबाट त फेसबुकमा खोज कस्तो लाग्छ भन भनिरहन्छ होइन. मलाई चाहिँ अहिले फोटोहरू ल्याएर देखाउने अझै ट्रेन्ड सकिनै सक्यो होइन. फेसबुकमा खोज भन्ने चाहिँ त्यो फेसबुकको नामहरू लिङ्कहरू चाहिँ आउँछ अनि भन्छ दिजुहरूलाई चाहिँ प्रेसर भइरहेछ. अब मैले पनि मलाई पनि यही हुने हो, तर म ढुक्क छु अझै 5-7 वर्षको लागि चाहिँ ढुक्क छु. 5-6 वर्षको लागि होइन, राजसम्मको उमेर हुँदैन, अहिले बल्ल छु हुन्छु. दादाजी फोटोहरू त देखाउने कार्यक्रम त तपाईँको पनि भयो होला नि, हेर त छोरी यो कस्तो छ, यो त डक्टरको इन्जिनियर हो, अथवा हाम्रो सेक्टरको त कसैले देखाउँदैन, सेक्टरको देखाउँछन् होला नि. पहिला चाहिँ हुन्थ्यो, त्यसपछि अब अहिले चाहिँ भनेको छैन. जस्तै अब साथी भाइहरूसँग त्यस्तो कुराहरू हुन्छ, साथी दिदीहरूसँग चाहिँ हुन्छ, घरमा चाहिँ दबाब छैन. दबाब छैन त्यही क्वेसन अप्सराजी हुन्छ कि हुँदैन, यसो सबै क्वेसन त्यही सेम टु यु सेम अल द क्वेसन. तपाईँको त्यस्तो मलाई पनि छैन किनभने फ्यामिलीलाई थाहा छ नि त, भर्खर स्ट्रगल गरिरहेको छु, मेरो इच्छा भनेको एउटा राम्रो सिङ्गर बन्ने हो, मैले फ्यामिलीलाई पहिलेदेखि नै भन्दै आएको कुरा हो. त्यही भएर उहाँहरूलाई थाहा छ भोलि आफ्नो खुट्टा उभिने भएपछि आफै खोजेर पनि ल्याउन सक्छ भन्ने भइरहेछ. त्यही भएर बोल्दाखेरि ठिक छ, हामी एकदमै अन्त्यतिर आइसकेका छौँ. अन्त्यमा चाहिँ इन्डस्ट्रीबाट पाएको र गुमाएको के जस्तो लाग्छ तर उहाँलाई
सम्पूर्ण म्युजिक इन्डस्ट्रीबाट कसरी हेरिराख्नु भएको छ भने उहाँले बुझ्ने भन्ने कुरा जान्ने भन्ने कुरा कि अहिलेको जेनेरेसनमा जसले लिड गरिरहेको छ जुन सिङ्गर हामीसँग हुनुहुन्छ उहाँले इन्डस्ट्रीबाट के पाउनु भएको रहेछ के गुमाउनु भएको रहेछ एउटा एउटा शब्द मैले धेरै कुरा पाएको छु। सर्वप्रथम कुरा मैले सन्तुष्टि पाएको छु। मेरो क्लास हुँदाखेरि एउटा सुर लगाउँदाखेरि सुर ताललाई अझै गहिरिएर बुझ्दाखेरि म फेमस नहुनु तर सुर लगाउन सक्ने या सुर सक्न सुन्न सक्ने क्षमता आफूमा बिल्डअप भयो त्यसैमा सेटिस्फाइड छु। गुमाको चाहिँ पढाइ बोयफ्रेन्ड गुमाए भनौँ पढाइ टाइम म्यानेज गर्न अलिक गाह्रो भइरहेको छ पढाइलाई अलिकति हेम्पर भइरहेको छ अदरवाइज आइ एम भेरी सेटिस्फाइड। पाउन त अब नाम पाइरहेछ इज्जत पाइरहेछ होइन यसमा खुसी छु। गुमाउने कुरा त अब जस साथीहरूलाई भनेको समयमा त्यो अब रिसाउनुहुन्छ मैले पनि नाम र इज्जत कमाएँ होइन सबैको मायाहरू अब पहिला सिम अब नर्मल अप्सरा घिमिरे हुँदाखेरि त्यति धेरै कसैले वास्ता गर्नुहुन्थ्यो नि आज सबैले माया गर्नुभएको छ इज्जत गर्नुभएको छ फलानाको छोरी यस्तो उस्तो होइन पाएको छु। अनि अहिले गुमाको भनेको चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने टाइम हुँदैन भनेको बेलामा जस्तै अब यसको लागि अब भोलि अब काम गर्दै गइरहेको छौँ भोलि थाहा छ मलाई भोलिको टाइममा अब केही न केही त होला नि भन्ने त जसलाई पनि होप हुन्छ होइन। दसैँ तिहारको बेला मलाई त्यो थाहा छ भोलि हामी दसैँ तिहारको बेला म एउटा राम्रो सिङ्गर बन्न सकेँ भनेदेखि मैले फ्यामिलीसँग त्यो टाइम अहिले जुन टाइम बिताउन पाइरहेको छु त्यो टाइम बिताउन पाउँदैन त्यही भएर म फ्यामिलीसँग चाहिँ टाइम बिताउन चाहन्छु तर त्यो टाइम मैले अहिले बिताउन पाएको छु। हामी एन्डमा छौँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँको फ्यामिली तपाईँको जति पनि अहिले हेरिराख्नु भएको छ तपाईँको फ्यामिली विशेष गरी जाँदा जाँदै अब मैले स्पेसल थ्याङ्क्स सागर दाईलाई भन्नै पर्छ होइन अनि त्यसपछि एबिसी टेलिभिजनलाई पनि थ्याङ्क यू सो मच अनि दर्शकहरू हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि थ्याङ्क यू सो मच। भर्खर ट्युन आएको माटोस मार्केटमा एफएमहरूमा बढ्छ भने सुनिदिनु होला। यदि डाइरेक्ट खोज्न चाहनुहुन्छ भने युट्युबमा गएर स्वरूप वन टाइप गर्नुभयो भने इजिली मलाई पाउन सक्नुहुन्छ। सर्वप्रथम त तपाईँलाई धन्यवाद छ होइन र एबिसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु र मेरो पहिलो दोस्रो एल्बमलाई जसरी माया गरिदिनु भएको छ हेरिदिनु भएको छ र यो एल्बमको म्युजिक भिडियो म चाँडै नाम चाहिँ राखेको छैन सायद सोल्टिजी हुन्छ होला। यसमा चाहिँ मैले मेरो प्याटर्नभन्दा अलिकति फरक पुर्गेली लोकगीत ल्याएर आउँदैछु सबैलाई मनपर्छ होला भन्ने आशा छ र माया गरिदिनु होला धन्यवाद। फर्स्ट अफ अल त हजुरलाई थ्याङ्क यू अनि एबिसी टेलिभिजनलाई थ्याङ्क यू हामी जस्तो न्यू आर्टिस्टहरूलाई यहाँनिर आएर होइन आफ्नो तिन वर्ष अगाडि होइन दुई वर्ष अगाडि भन्नाले न्यू नै हो नि हामी जबसम्म चल्दैनौँ तबसम्म त दर्शकहरूको लागि त हामी न्यू नै हुन्छौँ होइन। अब कतिले हाम्रो गीत सुन्नुभएको हुन्छ कतिले सुन्नुभएको हुँदैन बिचमा एकछिन पुग्छ अनि के अरे मेरो फर्स्ट गीत चाहिँ मैले हजुरको सामु ल्याइसकेको थिएँ सबैले माया गरिदिनु भयो मन पराइदिनु भयो। अब चाहिँ मैले मेरो सिङ्गल ट्र्याक लिएर आउँदैछु त्यसमा चाहिँ म आफै मोडलिङ पनि गर्दैछु हजुरहरूको इच्छा थियो मैले मोडलिङ गरौँ भनेर त्यही भएर चाहिँ थ्याङ्क यू। अब मेरो आउने गीतहरूमा चाहिँ गीतहरू चाहिँ हेरेर मलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु असारको महिना पानी परिरहेको थियो त्यही पनि त्यस्तो समयमा पनि व्यस्त पनि हुनुहुन्थ्यो तपाईँले हामीलाई समय दिनुभयो र धेरै धेरै धन्यवाद तपाईँहरू तिनैजनालाई। थ्याङ्क यू सो मच। निकै नै ट्यालेन्टेड सिङ्गरहरू हामीसँग हुनुहुन्थ्यो सरुवन तारा लिम्बू र अप्सरा घिमिरे उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। आशा छ आजको कार्यक्रम मन पऱ्यो अलिकति भए पनि उहाँहरूको पर्सनल र प्रोफेसनल कुराहरूलाई केही मात्रामा भए पनि हामीले तपाईँहरू माझ ल्याउने प्रयास गऱ्यौँ। अलराइट आजको लागि यति नै अब भने बिदा माग्छु। विल क्याच यू नेक्स्ट फ्राइडे एट द सेम टाइम टिल देन कीप वाचिंग एबीसी न्यूज। नमस्ते। ABC,